सञ्चालनबाट हामीले के भनेका छौँ, कसरी सोच्नुहुन्छ? अस्ति इन्डक्सन गर्ने बेला हामीले तिनवटा कुरा गरेका थियौँ, एउटा रोजगारी पाउँछ होइन, उत्पादन। त्यस बेलामा तपाईँ प्रश्न किन नगर्नु भएको थियो? अस्ति यही अर्को चाहिँ होटलमा जुन बेलामा हामीले त्यहाँ चारवटा पिलर राखेका थियौँ है, त्यसपछि माथिपट्टि समृद्ध नेपाल सुखी नेपाली भनेर टुक्क देखाएको थियौँ होइन, त्यस बेला प्रश्न किन नगरेको यो बुझ्नु कन्सेप्ट नै क्लियर भएको छ है। त्यसमा हामीले के छ भने प्रोडक्टिभ इम्प्लोइमेन्ट भन्यौँ, उत्पादनशील रोजगारी भन्यौँ, र अर्को चाहिँ सामाजिक र आर्थिक उन्नति गर्ने खालका चाहिँ पूर्वाधारको विकास गऱ्यौँ। तेस्रो चाहिँ हामीले सिप विकास या स्किल डेभलपमेन्टमा एनहान्स गर्ने, र अर्को भ्याल्यु एडेड सर्भिसेसहरू जुन चाहिँ पोभर्टीबाट ग्रेजुएट गर्न आवश्यक पर्छ, त्यो गरिसकेपछि त्यो मान्छेलाई चाहिँ लेबर मार्केटमा एक्सपोज गर्छौँ या चाहिँ समग्र रूपमा चाहिँ ती मान्छेको जीवनयापनमा सहजता आउँछ, त्यसबाट चाहिँ समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्छौँ भनेर एउटा ग्राफ अन्तिममा चाहिँ यो साहित्य कार्यविधिको अन्तिमको साइड एउटा हेर्नुभयो भने त्यसमा छ, बुझ्नु भएको रहेछ। इट्स गुड टु बी कन्फ्युज है, कहिले कन्फ्युजन एकदमै राम्रो हुन्छ, बेला बेला बिच बिचमा यस्तो प्रश्न आइरहनु भयो हुन्छ नि है, ठिक छ। त्यो कुरा उत्पादनशील रोजगारी र प्रोडक्टिभ एसेट क्रिएसन है, के भन्छ तपाईँ प्रोडक्टिभ एसेट क्रिएसन है, उत्पादनशील पूर्वाधारको विकास र उत्पादनशील रोजगारीको सिर्जना, दुईवटा फरक विषय है। यसलाई एकपल्ट चाहिँ भोलि छलफल गरौँ होला, र तपाईँका भएका पिर मर्का दुःख अथवा चिन्ता सबै छ नि, त्यो त हाम्रो महोत्सवले भनिहाल्नुहुन्छ, कतिजनाको उहाँहरू हुनुहुन्छ होइन, उहाँले भनिसक्नुहुन्छ, विशेष गरी मापदण्डको सवालमा होइन, मलाई त्यसमा भन्दा नि मापदण्ड भने त टेक्निकल कुरामा यहाँहरूसँग छलफल गरौँ। प्लिज नोट द्याट अहिले बनेको इएमआइस कम्प्रिहेन्सिभ होइन, होइन यो है, यो सुरुको तिनवटा मोडुलमा थियो, जुन ठाउँमा हामी एउटा पब्लिक एसेट्स राख्छौँ, दोस्रो ठाउँमा बेरोजगार व्यक्तिहरूको सूचना राख्छौँ, तेस्रो रोजगारदाताहरूको चाहिँ विवरण मात्र राख्छौँ, यो कम्प्रिहेन्सिभ होइन है। भोलिको दिनमा तपाईँहरूलाई भन्नुभयो कि भन्नु भएन, हामीले केही वैदेशिक ऋण लिँदैछौँ, त्यो ऋणबाट तपाईँहरूको टी सिस्टममा चाहिँ इम्प्रुभ गर्ने हो है, यो अहिलेको बेसिक कम्पोनेन्ट मात्रै हो, एकैपल्ट धेरै कुरो खुवाइदियो भने त पखाला लाग्न सक्छ तपाईँहरूलाई होइन, अहिले यो सिक्नुहोस्, त्यसपछि त्यो बिस्तारै बिस्तारै बिचबिचमा आउँदै गर्छ है। त्यो छ प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयनबाट यहाँहरूले देशलाई काया पलटै गर्छु भनेर यदि विचार राख्नु भएको छ भने धेरै राम्रो, तर हुँदैन,